Dear student, good morning. र आज म क्लास 8 को भूगोलको पहिलो पाठ इन्टेरियर अफ द अर्थ को बारेमा म तिमीहरूलाई बताउन गइरहेको छु। पहिलो च्याप्टर खोल किताबमा। पहिले नै तिमीहरूले यो नक्सा देख्छौ। यिनीहरू के गर्न गएछन्? पृथ्वीको बारेमा चासो लिएर के रहेछ, पृथ्वीभित्र खनेर हेर्दा के रहेछ भनेर उनीहरू के गरेछन्? घुम्न गएछन्। अनि पृथ्वीभित्र what lies underneath the hard surface on which we stand? Has anyone ever seen the interior of the earth? How much one has to dig up to see the center of the earth? How far has it been possible to know the interior of the earth? By what means has man got so much knowledge about the earth's interior? यसको बारेमा यति धेरै प्रश्नहरू लिएर उनीहरू गएछन्। जे होस्, हामीले पनि के गर्नुपर्ने हुन्छ? इन्टेरियर अफ द अर्थ चाहिँ के रहेछ त्यो जान्नुपर्ने हुन्छ। त त्यो जान्नु अघि हामीलाई के को आवश्यकता पर्छ? अब हाम्रो पृथ्वी त गोलो छ, त्यसकारण यसको के हुन्छ? रेडियस। अब रेडियस अफ द अर्थ चाहिँ कति छ भन्दा 6370 किलोमिटर। ओके, द्याट मिन्स द सेन्टर अफ द अर्थ लाइज अबाउट 6370 किलोमिटर अवे फ्रम द सर्फेस। अब हामीले जहाँ हामी उभिएको छौँ त्यहाँबाट खन्दै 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 कति किलोमिटर खन्नुपर्ने रहेछ इन्टेरियर हेर्नु हो भने 6370 किलोमिटर चाहिँ के गर्नुपर्ने रहेछ? खन्नुपर्ने रहेछ। इमेजिन, इज इट पोसिबल टु डिग अ होल अफ 6370 किलोमिटर द लेन्थ टु सी द इन्टेरियर कोर अफ द अर्थ? त्यत्रो हामीलाई खन्नु सम्भव छ? अवश्य छैन। The world's deepest mine gold located in the South Africa is only 3 to 4 kilometer deep. Okay, अब सबभन्दा गहिरो विश्वको सबभन्दा गहिरो खाल्डो जुन चाहिँ गोल्ड माइन अथवा सुनको खानी छ त्यो पनि 3 देखि 4 किलोमिटर मात्रै डिप छ। त्यसकारणले यति धेरै डिप हामी के गर्न सक्दैनौँ? खन्न सक्दैनौँ। So it is known that the temperature in the Earth's interior increases at a rate of about 1 degree Celsius to the 33 meters depth. 33 मिटरको गहिराइमा 1 डिग्री गरेर के हुन्छ? टेम्परेचर बढ्छ। भनेपछि 6370 मा जाँदा त त्यहाँ त के भइरहेको हुन्छ? उम्लिरहेको हुन्छ नि त, हैन? त्यसकारणले हामी के गर्न सक्दैनौँ? त्यहाँ जान सक्दैनौँ। If the average temperature of the earth's surface is 15 degrees Celsius, then mathematically how much temperature the laborers of Robinson Deep have to bear? अथवा त्यति धेरै तापमानमा हामी के गर्न सक्दैनौँ? जान सक्दैनौँ भन्ने एउटा उदाहरण दिएको छ यहाँ। ओके, र त्यसपछि अब इफ हामीले यो गहिराई जान्नु हो भने टु नो वाट लाइज हिडन इन द कोर अफ द अर्थ अपार्ट फ्रम माइन देयर इज आर्टिफिशियल होल मेजरिङ अ डेप्थ अफ 12 किलोमिटर इन कोला पेनिन्सुला अफ नर्थ वेस्टर्न रसिया बिङ द डिपेस्ट वान इन द वर्ल्ड। विश्वको सबैभन्दा गहिरो खाल्डो छ जुन चाहिँ कहाँनिर छ? अफ्रिकामा छ है, कोला पेनिन्सुलामा। त्यो 12 किलोमिटर के छ? गहिरो छ। 12 kilometer depth is too negligible to the depth of the earth 6370 kilometers. Just see how difficult it is to get information regarding the interior of the earth. अथवा यदि हामीले यो सबैभन्दा गहिरो खाल्डोलाई पनि लियौँ भने खाली 12 किलोमिटर मात्रै गहिरो छ, तर पृथ्वीको गहिराई यति धेरै भएको हुनाले गर्दाखेरि हामीले खनेर त्यो पृथ्वीको गहिराईलाई के गर्न सक्दैनौँ? हेर्न सक्दैनौँ। त्यसो भने कुनै न कुनै हामीले टेक्निक लगाएर त्यो पृथ्वीको इन्टेरियरलाई हेर्ने गर्छौँ। र धेरै साइन्टिस्टहरूले, भूगोलविदहरूले यसबारे के लगाइसकेका छन्? पत्तो लगाइसकेका छन्। अनि त्यो गहिराईमा जहाँनिर चाहिँ टेम्परेचर एकदमै ज्यादा छ, बोइलिङ पोइन्ट भन्दा धेरै ज्यादा छ, त्यहाँ चाहिँ ढुङ्गा, माटो, मेटल आदि जे पनि छ त्यो चिजहरू के भइरहेको छ? भकभक उम्लिरहेको छ। जस्तो बाटो बनाउँदा अलकत्रा उम्लिरहेको हुन्छ नि, त्यस्तै उम्लिरहेको छ। अब त्यस्तो खालको उम्लेको चिजलाई चाहिँ के भनिन्छ भन्दाखेरि म्याग्मा भनिन्छ। वाट इज म्याग्मा? म्याग्मा त्यसो हो भने भन्दाखेरि ड्यू टु इनर्मियस प्रेसर एन्ड टेम्परेचर द
substance of the earth's interior remain liquid, being mixed with gas and vapor is called magma. त्यसो भने म्याग्मा भनेको चाहिँ के रहेछ त भन्दाखेरि अधिक मात्रामा तापमान भएको कारणले गर्दा पृथ्वीको भित्री भाग अहिलेसम्म पनि दन्दन बलिरहेको छ। त्यो बलिरहेको जुन चाहिँ पदार्थ छ, तातो पदार्थ, जसलाई चाहिँ के भनिन्छ, म्याग्मा भनिन्छ। त्यसो भने व्हाट इज लाभा त? लाभा पनि त्यसै छ त भन्दाखेरि लाभा चाहिँ when hot molten magma of the earth's interior comes out through the cracks and the joints on the earth's surface, it is called lava. यदि पृथ्वीको सतहमा अथवा सर्फेसमा चाहिँ भोल्क्यानिक माउन्टेनहरू इभापोरेट मतलब इरप्ट भएर भित्रबाट त्यो तातो पदार्थ निस्किन्छ, या त कुनै पनि क्र्याक्सबाट हैन चिरा परेको जग्गाहरूबाट निस्किन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, लाभा भनिन्छ। As temperature rises, a substance melts into liquid and increases in volume. On the other hand, when the pressure increases, there happens to be a severe contraction in the same volume of mass. Both pressure and temperature are incredibly high in the Earth's interior. So try to imagine the condition of the matter lying there. यदि तापमान र चाप बढ्दै गयो अनि त्यसलाई निस्किने जग्गा छैन भने त्यो कतै न कतैबाट जमिनलाई फटाएर बाहिर निस्किन्छ। त्यो तिमीहरू के गर्न सक्छौ, इमेजिन गर्न सक्छौ हैन। त्यसपछि आउँछ व्हाट इज जियोथर्मल एनर्जी भनेपछि यो दन्दन बलिरहेको जुन चाहिँ लिक्विड छ, म्याग्मा छ, लाभा छ, त्यो निस्किन्छ भने त्यो सँगसँगै ग्यास पनि निस्किन्छ, हट ग्यासेसहरू निस्किन्छ, जसले चाहिँ के गराउँछ, तातो ल्याउँछ, जसलाई चाहिँ के भनिन्छ, जियोथर्मल एनर्जी। पृथ्वीबाटै उत्पत्ति भएको जुन चाहिँ ऊर्जा छ त्यसलाई जियोथर्मल एनर्जी भनिन्छ। इट इज अ टाइप अफ एनर्जी द टेम्परेचर अफ द अर्थ्स कोर कर्भ आउटवर्ड। दिस थर्मल प्रेसर इज नोन एज geothermal energy. Many countries of the world produce electricity from this thermal power. यहाँबाट धेरै देशहरूले के पनि गर्छ, इलेक्ट्रिसिटी पनि जेनेरेट गर्छ। जस्तो कि आइसल्यान्ड meets up to 30% of the total energy requirement from geothermal energy. The USA produces highest amount of the electricity in the world from geothermal energy. Electricity production from geothermal energy reduce the use of the fossil fuel, coal, petroleum, etc. This कारणले गर्दा try to know about the geothermal power station located in different parts of India. त त्यस्तै भारतवर्षमा पनि जियोथर्मल एनर्जी प्रड्युस गर्ने इन्डस्ट्रीहरू छ, त्यो हामीले के गरौँ, फाइन्ड आउट गरौँ भन्ने यहाँ किताबमा सजेसन पनि छ। त अब तिमीहरूले जान्यौ जियोथर्मल एनर्जी भनेको के रहेछ, पृथ्वीको भित्री भागबाट नै निक्लेर बाहिर आउँदो रहेछ। अब आउँछ डेन्सिटी। त्यसो भने हाम्रो पृथ्वीको भित्री सतहमा के रहेछ त भन्दाखेरि टेम्परेचर छ, प्रेसर छ हैन, दन्दन बलिरहेको मेघमा छ, लाभा छ। त्यसपछि त्यसो हो भने त्यहाँनिर भएको त्यसको डेन्सिटी अथवा थिकनेस चाहिँ कति छ त, त्यो पनि हामीलाई के गर्नु जरुरी छ, जान्न जरुरी छ। द्याट इज डेन्सिटी अफ द अर्थ। The average density of the Earth's surface is only 2.6 to 3.3 gram cubic centimeter. Average density of the matter near the Earth's center is about 11 gram cubic centimeter. It increases up to 13 to 14 grams cubic centimeter at the center of the Earth. However, in respect of the artificial satellites, average density of the Earth is 5.5 gram cubic centimeter as a whole. Why do the matter lying close to the Earth's center have greater density? र पृथ्वीको माझमा चाहिँ ज्यादा डेन्सिटी छ भन्ने तथ्य पत्तो लगाइएको छ। सो किन चाहिँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि हेभी मेटल्स अलवेज precipitates underneath and light material float upward. जति पनि भारी चीजहरु छ तलतिर गएर जमिन्छ अनि हल्का चीजहरु माथि माथि के गर्छ, तैरिरहन्छ। त्यसकारणले मध्य भागमा चाहिँ
त्यो ग्रेभिटेसनल पुलको कारणले गर्दाखेरि अब पृथ्वी आफ्नो धुरीमा पनि घुम्छ, सूर्यको वरिपरि पनि घुम्छ। त्यसो हुँदाखेरि मध्यको भागमा चाहिँ ज्यादा प्रेसर पर्ने हुनाले गर्दाखेरि जति पनि भारी चिजहरू छ मध्यमा हुन्छ र मध्य भाग चाहिँ के हुन्छ, त्यसको डेन्सिटी ज्यादा हुन्छ। ओके, त्यसपछि आउँछ seismic wave. What is seismic wave? The scientists have collected information regarding Earth's interior by watching the movement of the seismic wave. These waves, while passing through the different substance at the time, become longer or shorter, or sometimes very rapid or slow. The velocity of this seismic wave, that is primary P wave and secondary S wave, changes in the direction of their flow. All such data is provided by the Earth's interior. P wave of the earthquake can pass through both solid or liquid, but the S wave cannot travel through liquid or semi-liquid matters. अब आउँछ सिस्मिक वेभ भनेको चाहिँ के हो भन्दा जस्तो तिमीहरूले अर्थक्वेक आएको त चाल पाएको छौ हैन, पृथ्वीमा कम्पन भएको चाल पाएको छौ। त्यो के हो त भन्दाखेरि त्यहाँ एउटा वेभ आउँछ जसले चाहिँ पृथ्वीको भित्री भागबाट आएको त्यो वेभले चाहिँ के गर्छ त पृथ्वीलाई नै हल्लाइदिन्छ। अनि त्यो पनि दुई तीन किसिमको हुन्छ जसलाई चाहिँ पी वेभ र एस वेभ भनिन्छ। पी वेभ भनेको चाहिँ प्राइमेरी वेभ हैन, अनि एस वेभ भनेको चाहिँ सेकेन्डरी वेभ। अब प्राइमेरी वेभले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो पासेस थ्रु द बोथ सलिड अर लिक्विड, सलिड र लिक्विड त्यो पानीमा पनि जमिनमा पनि त्यो पास हुन सक्छ। तर एस वेभ चाहिँ के हुन सक्दैन भन्दाखेरि लिक्विड अथवा सेमी लिक्विड वेभमा के हुन सक्दैन, ट्राभल गर्न सक्दैन, पानीमा ट्राभल गर्न सक्दैन। बुझ्यौ त यहाँसम्म? अनि त्यसपछि चाहिँ आउँछ व्हाट इज डेन्सिटी। अब डेन्सिटी भनेको चाहिँ के हो त त्यसो भने भन्दाखेरि डेन्सिटी अफ अ म्याटर इज इट्स मास पर युनिट भोल्युम। यो एउटा फर्मुला छ हैन। डेन्सिटी अफ म्याटर इज इट्स मास, यो के हो, मास हो। के को मास हो? पर युनिट भोल्युमको। सो इट इज मेजर्ड बाई द मेजर्स अफ इट्स मास content in 1 cubic centimeter of its volume. So, density of a matter gives us an idea of how close or how far apart its molecules are. An iron plate feels heavier than an aluminium plate of the same volume, simply because iron is denser than the aluminium. ओके, यहाँ आइरन र एल्युमिनियमको के गरिएको छ उदाहरण दिएको छ। फलाम कस्तो हुन्छ, गरम हुन्छ किनभने यसको मोलिक्युल्स ज्यादा हुन्छ, क्लोज हुन्छ हैन। अनि एल्युमिनियम के हुन्छ, हल्का हुन्छ भनेर दिएको छ। त डेन्सिटी भनेको चाहिँ थिकनेस अथवा त्यसको मोटाई कति छ त्यसमाथि के गर्छ, डिपेन्ड गर्छ। ओके, त्यसपछि आउँछ in general the pressure increases with the increase of the depth towards Earth's interior as the density of the matter increases with the rise of pressure. Similarly, the matters which are dense exert more pressure due to gradual increase of both temperature and pressure towards the interior part of the Earth. All the substances which are lying there are liquid, either in liquid or solid or semi-liquid. अब कुरा आउँछ त प्रेसर चाहिँ कहाँनिर इन्क्रिज हुन्छ त भन्दाखेरि जति पनि हामी डेप्थमा जान्छौँ त्यहाँनिर के हुन्छ, इन्क्रिज हुँदै जान्छ। तर त्यहाँ के हुन पर्यो, पृथ्वीको भित्री भागमा त कुनै भागमा सलिड छ, कुनै भागमा लिक्विड छ, कुनै भागमा के छ, सेमी लिक्विड छ। त्यसकारणले त्यो टेम्परेचर र प्रेसर इनर पार्टमा ग्रेजुअली त्यो त्यसको अवस्थान अनुसार के हुँदै जान्छ, बढ्दै जान्छ। अब यति पढिसकेपछि अब हामी आउँ त्यसो भने पृथ्वीमा कतिवटा लेयर छ त पृथ्वीको इन्टेरियरमा। जस्तो एप्पललाई काटेर हेर्दा हामी विभिन्न चिजहरू पाउँछौँ, जस्तो बाहिर बोक्रा पाउँछौँ, माझमा त्यसको गुदी, अझै भित्र गयो भने त्यसको भित्री गुदी पाउँछौँ है। त्यसरी नै पृथ्वीको जुन चाहिँ सतह छ त्यसलाई पनि कतिवटा भागमा विभाजन गरेको छ। सबैभन्दा माथिको भाग क्रस्ट अथवा बोक्रा,
त्यसपछि आउँछ म्यान्टल, त्यसपछि आउँछ कोर, त्यसपछि आउँछ इनर कोर। त्यसो भने वाट इज क्रस्ट त भन्दाखेरि बाहिरको बोक्रा, पृथ्वीको बाहिरको बोक्रालाई के भनिन्छ? क्रस्ट भनिन्छ। अथवा अप्पर मोस्ट लेयर अफ द अर्थ, that is the crust, that is called crust, can be compared with the skin of an apple. Imagine how thin the skin is in respect of the whole apple. एप्पल को बाहिरी भागको स्किन जति पातला छ त्यसरी नै पृथ्वीको बाहिरी भाग क्रस्ट त्यति नै के छ? पातलो छ। अनि अर्को कुरा के छ त भन्दा पृथ्वीको भित्री भागमा जाँदा हामी दुईवटा कुरा पाउँछौँ, एउटा सायल अनि अर्को साइमा। अनि त्यो सायल र साइमाको माथि हामी के पाउँछौँ? ओसन अथवा पानी पाउँछौँ। त्यसो भने सायल र साइमा भनेको चाहिँ के हो त भन्दाखेरि एसआई भनेको सिलिकन हैन, एएल भनेको एल्युमिनियम। सिलिकन र एल्युमिनियम बन्यो भने त्यो सायल भयो। त्यसरी नै साइमा भनेको सिलिकन र मेग्मा, एमए भनेको म्याग्नेसियम, म्याग्नेसियम र सिलिका मिलेर बनेको भए चाहिँ त्यसलाई के भनिन्छ? साइमा भनिन्छ अथवा बेसाल्ट पनि भनिन्छ। र सायल र साइमा मिलेर चाहिँ पृथ्वीको भित्री भाग के गरेको छ? बनिएको छ। अब आउँछ अर्को इम्पोर्टेन्ट कुरा छ हामीले जान्न पर्ने, त्यो के भन्दा द प्लेस वेयर द भेलोसिटी अफ द सिस्मिक वेभ चेन्जेस फ्रम द क्रस्ट टु द कोर have been termed as line of discontinuity. अब जब त्यो सिस्मिक वेग भित्र जान्छ नि, पृथ्वीको भित्री भागमा हुन्छ अथवा भित्रबाट बाहिरी भागमा आउँछ, त्यो जुन चाहिँ भाग छ त्यसलाई के भनिन्छ? डिस्कन्टिन्युटी भनिन्छ। जियोलजिस्टहरूले त्यो टर्म दिएको छ। By lines of discontinuity, two layers composed of different elements and varied densities are differentiated. The कोनार डिस्कन्टिन्युटी इज लाइङ इन बिट्विन सायल एन्ड साइमा। सायल र साइमाको माझको जुन चाहिँ लाइन छ त्यसलाई चाहिँ के भनिन्छ? कोनार डिस्कन्टिन्युटी भनिन्छ। यो पनि सर्ट क्वेसनहरुमा आउँछ अब्जेक्टिभमा, त्यसकारणले गर्दा हामीले याद गर्नुपर्छ। अब पृथ्वीको एउटा भागलाई हामीले केक जस्तो काटेर निकाल्यौँ भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि माथि क्रस्ट अथवा लिथोस्फियर आयो, त्यसपछि म्यान्टल आयो, त्यसपछि कोर आयो, त्यसपछि इनर कोर आयो। अब त्यसमा के रहेछ त भन्दाखेरि बियोन्ड द क्रस्ट द लेयर्स लाइङ अबाउट 2900 किलोमिटर इन द इन्टेरियर ह्याभिङ द सेम डेन्सिटी इज नोन एज म्यान्टल। क्रस्टको तलपट्टि म्यान्टल छ, म्यान्टल 2900 किलोमिटरसम्म छ अनि त्यो एकै किसिमको छ है। टेम्परेचर अफ दिस लेयर इज 2000 to 3000 डिग्री सेल्सियस। भनेपछि सोचिहाल 100 डिग्री सेल्सियसमा 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ भने यहाँदेखि तल जाँदा के अवस्था हुँदो रहेछ? टेम्परेचर अफ दिस लेयर इज कति अरे 2000 to 3000 डिग्री सेल्सियस। द डेन्सिटी इज 34 to 5.6 ग्राम क्यूबिक सेन्टिमिटर। Chief constituents of these layers are nickel, chromium, magnesium and silicon. अब त्यो केले बनिएको छ त भन्दाखेरि निकलले, क्रोमियम, म्याग्नेसियम मिनरल्सहरूले, सिलिकनले बनिएको छ। इन बिट्विन 30 to 700 किलोमिटर अफ द म्यान्टल चिपली क्रोमियम दैट इज Cr, ferrous Fa, silicon Si and the magnesium Mg are formed. So this layer is known as कोरिफेसिमा अथवा यहाँ फर्मुला दिएको छ CrO plus Fe plus Si plus Ma. And in 700 to 2900 kilometer of the mantle because of the presence of nickel, ferrous, silicon and magnesium. This layer is known as नेफिसिमा। यसलाई के पनि भनिन्छ? नेफिसिमा पनि भनिन्छ त्यसकारणले गर्दा हैन। त्यसपछि आउँछ मोरिवेसियस डिस्कन्टिन्युटी or the moho lies in between the crust and the mantle, in between the coniferia and the nephishima. त्यसरी नै lithosphere is formed of the earth's crust and upper part of the mantle. It is nearly 100 kilometer depth. अब mantle पछि कोर र इनर कोर र आउटर कोर आउँछ। अब इनर कोरमा चाहिँ के छ त भन्दाखेरि द लेयर्स दैट लाइज अराउन्ड द सेन्टर अफ द अर्थ इज नोन एज इनर कोर। इट इज नियरली 5100 किलोमिटर to 6370 किलोमिटर deep.
This layer has the maximum amount of pressure, temperature and density. Due to very high pressure, all the substance remain here in solid state. अब इनर कोरमा चाहिँ के छ सलिड छ सबै कुरो के छ रे सलिड छ रे आउटर कोरमा चाहिँ के छ त भन्दाखेरि द लेयर which encircle the inner core is called outer core. It is 2900 km to 5100 km deep. Pressure, temperature and the density are comparatively lower than that of the inner core. त्यहाँको टेम्परेचर चाहिँ के छ अलिकति कम्ती छ. It rotates around the axis of the earth is semi solid state. त्यसकारणले गर्दा त्यो जग्गामा चाहिँ सेमी सलिड के छ सब्स्टेन्स छ अथवा त्यहाँको स्टेट चाहिँ कस्तो छ भन्दाखेरि कस्तो खालको छ सेमी लिक्विड. The ferro elements of these layers being is a viscous state develops as electromagnetic field due to very high velocity, which in turn has formed the magnetism of the earth. यसलाई के पनि भनिन्छ म्याग्नेटिजम अफ द अर्थ पनि भनिन्छ. त्यसै कारणले गर्दा अब त्यहाँभित्र अझै हामीले गयौँ भने कतिवटा नामहरू दिएको छ भूविदहरूले जसलाई चाहिँ गुटनबर्ग डिस्कन्टिन्युटी भनिन्छ. यो चाहिँ कहाँ छ भन्दा इट्स लाइज बिट्विन मेन्टल र कोरको जुन चाहिँ लाइन हुन्छ त्यसलाई गुटनबर्ग डिस्कन्टिन्युटी भनिन्छ. अनि लेम्यान डिस्कन्टिन्युटीले चाहिँ के गर्छ इट सेपरेट्स इनर एन्ड द आउटर कोर. यसले के गर्छ यसलाई सेपरेट गर्छ इनर कोर र आउटर कोरलाई सेपरेट गर्छ. त यहाँसम्म भयो तिमीहरूको पहिलो पाठ हैन जसमा चाहिँ पृथ्वीको भित्री भागलाई हामीले खनेर हेर्दैछौँ. आइसक्रिम जस्तो काटेर हेर्यौँ भने हामीले के पाउँदो रहेछ सबभन्दा माथि क्रस्ट त्यसपछि मेन्टल त्यसपछि कोर आउटर कोर त्यसपछि के पाउँछौ इनर कोर पाउँछौ. र यहाँसम्म भयो तिमीहरूको यो पाठ. अनि यसको प्रश्नहरू के छ म तिमीहरूलाई पछिबाट व्हाट्सएपमा हालिदिनेछु. ओके.